अब अर्को भनेको हामीसित छ बिटुमिनस बाउन्ड म्याकाडम भन्ने। बिटुमिनस बाउन्ड म्याकाडम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ के गरिन्छ भन्दा एग्रिगेट र बाइन्डर त सबैमा हुने भयो। यसमा चाहिँ एग्रिगेटलाई छुट्टै तताइन्छ, बाइन्डरलाई छुट्टै तताइन्छ। अनि तताइसकेपछि तिनीहरूलाई त एकै ठाउँमा प्रिमिक्स गरिन्छ कि, त्यसलाई प्रिमिक्स भनिन्छ होइन। त्यो प्रिमिक्स गरेर त अप्लाई गरिन्छ भने यसलाई त बिटुमिनस बाउन्ड म्याकाडम भनियो। यही भनेछ है, क्रस्ड एग्रिगेटलाई प्रिमिक्स्ड गरियो बिटुमिन्स त। अनि यसमा चाहिँ के हो मेन भनेको, यसले त बेस कोर्सको रूपमा युज चाहिँ बेस कोर्सको रूपमा काम गर्ने भयो क्या। भनेको बेस कोर्सले त एकदम इम्पोर्टेन्ट छ नि त सब ग्रेडमा चाहिँ तिम्रो लोड ट्रान्समिट गर्नको लागि, त्यही भएर बेस कोर्सको रूपमा काम गरिन्छ। डब्लुएमहरूमा युज गर्नुभयो भन्ने कुराहरू यसमा अलिअलि लेख्न सकियो होइन त। अनि त्यसपछि यसको मेन प्रोसिड्योर भनेको, अनि इक्विपमेन्टहरू त लेखिहालिन्छ हामी। अब प्रोसिड्योर भनेको के हो भन्दाखेरि कन्स्ट्रक्सन प्रोसिड्योर, प्रिपेरेसन अफ अन्डरलाइङ लेयर। पहिला भइरहेको लेयरलाई चाहिँ प्रिपेरेसन गर्नुपर्छ, सबैमा हुन्छ यो। एक्जिन लेयरहरूलाई हेर्ने, प्रोपर प्रोफाइलहरू छ कि छैन हेर्ने, क्याम्बर प्रोभाइड छ कि छैन हेर्ने, डस्टहरू उडाउने होइन। त्यसपछि हामीले ट्याग कोड अथवा प्राइम कोड युज गर्नु पऱ्यो होइन। यो त थाहा छ हामीलाई, स्प्लिटिङ अफ प्राइम कोड गर्नु पऱ्यो यताउता भन्ने कुराहरू लेख्न सकिहालिन्छ होइन। त्यसपछि हाम्रो जान्छौँ हामी प्रिमिक्स प्रिपेरेसन। प्रिमिक्स प्रिपेरेसन गर्दाखेरि चाहिँ पहिला बाइन्डरलाई र एग्रिगेटलाई छुट्टा छुट्टै तताउने, हिट गर्ने, त्यसपछि तिनीहरूलाई मिक्स्ड गर्ने प्रोपरली रूपमा। अनि तिनीहरू बिटुमिनहरू लेख्दाखेरि चाहिँ प्रोप्रिएट ग्रेडको हुनु पऱ्यो, एग्रिगेट लेख्दाखेरि क्रसिङ स्ट्रेन्थ राम्रो हुनु पऱ्यो, त्यस्तो कुराहरू त लेख्न सकिहालिन्छ होइन। जहाँ पनि ल्याबोरेटरी रिजल्टले चाहिँ दिएको हुनु पऱ्यो भन्ने कुरा जेमा पनि मिल्छ कि, जुन रोडको लेख्यो नि होइन। अब प्लेसमेन्ट भनेको अब यिनीहरूलाई पनि प्लेस गर्नु पऱ्यो क्या, त्यो पनि सबैमा मिल्छ। जस्तै अब मिक्स बनाउने बित्तिकै धेरै डिस्टेन्स टाढा मिक्स बनाएर टाढासम्म लिएर जाने गर्नु भएन। एकदम सर्ट डिस्टेन्समा चाहिँ बनाउनु पऱ्यो। प्रिमिक्स गऱ्यो अनि त्यसकै नजिकै के अरे प्लेस गर्नु पऱ्यो होइन। टाढा गऱ्यो भने टाइमहरू, मिनिमम टाइमहरू राख्नु पऱ्यो, क्याम्बरहरूको लागि प्रोभाइड गर्नु पऱ्यो। अनि त्यसपछि लास्टमा के गर्नु पऱ्यो, रोलिङ गरिदिनु पऱ्यो। रोलिङ गरेर फिनिसिङ गर्नु पऱ्यो। रोलिङ गर्दाखेरि के गर्ने, कसरी गर्ने भन्ने कुरा लेखिदिएको। यो पनि सबमा सेम हुन्छ। फ्रम एजेस टु द अफ द पेमेन्ट अफ द कन्स्ट्रक्सन टुवर्ड्स द एजबाट यो रोड भयो, एजबाट सेन्टरतिर के यसरी एजेस टु द सेन्टर, एजेस टु द सेन्टर, एजेस टु द सेन्टर गरेर चाहिँ रोल गर्नु पऱ्यो। रोल गर्दाखेरि चाहिँ सर्टेन एमाउन्टको ओभरल्यापिङ, युनिफर्म ओभरल्यापिङ गर्नु पऱ्यो। ओभरल्यापिङ गरेपछि त कुनै पोर्सनहरू छुट्ने भएन नि त। कुनै पनि पोर्सन छुट्यो भने त्यसैबाट प्रब्लमहरू आउन सक्छ पछि, त्यही भएर ओभरल्यापिङ गरिदिनु पऱ्यो। अनि त्यसपछि रोलरहरू यस्तो गर्ने भने सक्यो, यति हो यसमा नि। अनि त्यसपछि लास्टमा के गर्नु पऱ्यो, सिलकोटहरू एप्लाई गर्नु पऱ्यो। सिलकोट किन अप्लाई गर्ने भन्दाखेरि त्यही मोइस्चरले असर नगरोस् सब ग्रेडहरूमा भनेर लेखिदिए भयो, त्यो जेमा पनि मिल्छ। अनि ओपनिङ टु द ट्राफिक, लास्टमा ट्राफिक ओपनिङ गर्नु हरेक कुरामा मिल्छ। खासै यसमा फरक भनेको यति प्रिमिक्स प्रिपेरेसन छुट्टा छुट्टै गरिन्छ भन्ने मात्रै फरक भयो है।